मलेसिया र खाडी मुलुकमा समस्यामा परेका नेपालीको उद्धार गर्न सरकार असफल भएको छ। परीक्षणको प्रबन्ध मिलाउन नसकेको र भाडा विवादका कारण यसअघि नै तय गरिएका उडान एकपछि अर्को गरी रद्द भएका छन्, जसका कारण कम्पनी बन्द भई अप्ठ्यारोमा परेका श्रमिकको थप विचलनी भएको छ। पर्यटन मन्त्रालयले सार्वजनिक गरेको तालिका अनुसार मंगलबार नेपाल वायु सेवा निगमका दुई जहाज संयुक्त अरब इमिरेट्स र कतार तथा हिमालय एयरलाइन्सको जहाज कुवेत लाग्नुपर्ने थियो, तर तिनै देशमा जहाज लगिएन। यस्तै सोमबार मलेसिया र साउदी अरेबियाका लागि तय गरिएका दुई चार्टर उडान पनि स्थगित भएका थिए। सरकारले जेठ 32 गतेदेखि विदेशमा अप्ठ्यारोमा परेका आफ्ना नागरिकको उद्धार गर्ने तालिका सार्वजनिक गरे पनि खास गरी खाडी र मलेसियाबाट उद्धारको काम हुन सकेको छैन। उडान एकपछि अर्को गरी रद्द गरिएकाले खाडी मुलुकमा अप्ठ्यारो अवस्थामा रहेका नेपालीको स्वदेश फिर्ती अझै अनिश्चित भएको छ। भिसा र कम्पनीसँगको करार अवधि सकिएका, कम्पनी बन्द भई रोजगारी र वैधानिकता गुमाएका श्रमिकहरूको झनै बिचल्ली भएको छ। चार महिनादेखि हामीलाई कम्पनीले हेरेको छैन, हामीसँग खाने पैसा पनि छैन र बस्ने पैसा पनि छैन र जाने टिकट काटेर जाने पैसा पनि छैन। नेपाल सरकारले हामीलाई उद्धार गर्नु पर्यो। छ महिनामा एक बल्लै 100 रुपियाँ खानाको लागि दिएछ, त्यो पनि गएर झगडा गरेर दुनियाँ गरेर बल्लै दिएछ। अझ हामीलाई जेलमा हाल्छु पनि भन्छ कम्पनीले, त्यसो उसो गऱ्यो भने धम्की दिन्छ हामीलाई, त्यस्तो गरेर हाल्छ कम्पनीले। जसरी हुन्छ उसरी नेपाल सरकारले हामीलाई उद्धार गर्ने काम गर्नु। टिकट महँगो भयो भनेर टिकट पनि दिएको छैन, बङ्गलादेश, मालदिव, सिङ्गापुर लगायतका मुलुकबाट उद्धारको काम भइरहे पनि खाडी मुलुकमा खास गरी भाडा र परीक्षण विवादले उद्धार हुन नसकेको हो। अप्ठ्यारोमा परेका श्रमिकहरूले अहिले तय भाडा सामान्य अवस्थाको भन्दा तेब्बर भएकाले तिर्न नसक्ने बताउँदै आएका छन्। चर्को भाडा तय गरेर सरकारले हवाई सेवा प्रदायक कम्पनीलाई पोस्न खोजेको उनीहरूको आरोप छ। प्रवासी नेपालीका सङ्गठनहरूले कामविहीन भएका श्रमिक महँगो भाडा तिर्न सक्ने अवस्थामा नरहेको भन्दै प्रतिस्पर्धा गराएर जति सक्दो चाँडो स्वदेश फर्काउन आग्रह गर्दै आए पनि खास गरी परराष्ट्र र पर्यटन मन्त्रालय बीच समन्वय देखिएको छैन। लिमिटेड गरौँ, हामीहरू कतिवटा फ्लाइट लिन सकिन्छ, हाम्रो क्यापेसिटी कति हो त्यति गरिदिउँ, त्यति गर्दा आफै टिकट काटेर स्वतः जानुपर्ने, कम्पनीले पठाउनु पर्ने मान्छे ती जान्छन् अनि बाँकी रहन्छ साँच्चीकै उद्धार गर्नुपर्ने। अनि अर्को एउटा कुरो छ, हामीले चाहिँ भनेका महिलाहरू र बिमार भएका, जो कोरोना छोडेर अरू बिमार भएका मान्छेहरूलाई तुरुन्तै उद्धार गरौँ। यसले अन्तर्राष्ट्रिय स्तरमा नकारात्मक मेसेज जाने बेला भइसकेपछि डेलिभरी हुनुपर्ने प्रेग्नेन्ट महिलाहरू नेपाल जान पाएनन् भन्ने कुरो एउटा हाम्रो राष्ट्रको लागि नै अलिकति चाहिँ असुहाउँदो विषय भइदिइसकेको छ। यिनलाई उद्धार गरौँ अनि त्यसपछि साँच्चीकै आवश्यक पर्नेहरूलाई क्याटेगोराइज गरेर उद्धार गरौँ। सरकारले स्वदेश आउन चाहने नेपालीले पिपिआर र आरडिटी परीक्षण गराई संक्रमण नरहेको प्रमाण पेश गर्नुपर्ने भनेको छ, तर परराष्ट्र मन्त्रालय मातहतका नेपाली नियोगले परीक्षणको व्यवस्था मिलाउन सकेका छैनन्। उद्धारमा नेपाली नियोगको भूमिका निष्प्रभावी देखिएको छ। अब अरू देशको जस्तो स्थिति छैन कतारमा, कतारमा एउटा पिसिआर आरडिटी टेस्ट त्यो निजी स्तरमा हुँदै हुँदैन, सरकारले आवश्यकता ठानेको बेलामा सरकारी अस्पतालमै ती मान्छेहरूको चेक जाँच उपचार हुने गर्दछ र आफ्नो इच्छाले कसैले पनि यहाँ त्यो पिसिआर आरडिटी टेस्ट गराउन सक्दैन। त्यो स्वास्थ्य सम्बन्धी जुन मापदण्ड छ त्यो मापदण्डलाई अलिकति खुकुलो बनाइदिनु पर्यो, त्यो भएदेखि अरू सबै कुराहरू यहाँ सामान्य रूपले अब सन्तुलित छ र हामी राम्रोसित काम गरिरहेका छौँ, त्यसमा अरू कुनै थप समस्याहरू छैनन्। नेपाली नियोगले सम्बन्धित देशले परीक्षण गर्न नमानेकाले संक्रमण नभएको प्रमाण पेश गर्नुपर्ने व्यवस्था हटाउन भनेका छन्, तर परीक्षण बिनै ल्याउँदा हुन सक्ने जोखिम व्यवस्थापनमा सरकारी संयन्त्रले कुनै उपाय निकाल्ने जाँगर देखाएका छैनन्। कान्तिपुर समाचारका लागि सहकर्मी रामकृष्ण लामिछानेका साथ सुमन पन्ध, काठमाडौँ।